सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले पार्टीको महाधिवेशन आगामी चैत्र 25 गतेदेखि 30 सम्म काठमाडौँमा आयोजना गर्ने निर्णय गरेको छ। त्यसको तयारीका लागि कार्तिक 15 देखि 17 गतेसम्म केन्द्रीय कमिटी बैठक बोलाउने निर्णय समेत गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सम्पन्न स्थायी कमिटी बैठकले कार्यदलले दिएको सुझावका आधारमा अध्यक्ष द्वयको प्रस्तावलाई सर्वसम्मतिले पारित गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए। बैठकले अध्यक्ष ओलीले सरकारमा केन्द्रित भएर अघि बढ्ने तथा अर्का अध्यक्ष प्रचण्डले कार्यकारी अधिकार सहित पार्टी कामको नेतृत्व गर्ने निर्णय गर्दै सरकार पार्टीको मार्गनिर्देशनमा सञ्चालन गर्ने निर्णय समेत गरेको छ। सरकारका दैनिक काममा पार्टीले हस्तक्षेप नगर्ने भन्दै नेकपाले दीर्घकालीन निर्णय गर्दा भने दुई अध्यक्ष र सचिवालयको सुझाव अनुरूप गर्ने बताएको छ। एमसीसीको हकमा आवश्यकता अनुसार संशोधन र परिमार्जन सहित अनुमोदन गर्ने निर्णय बैठकले गरेको छ। कमरेड केपी शर्मा ओलीले सरकारमा केन्द्रित भएर अगाडि बढ्ने र सरकारको सञ्चालन प्रभावकारी ढङ्गले अगाडि बढाएर त्यसलाई सफल पार्ने कार्यको नेतृत्व गर्ने र अध्यक्ष कमरेड प्रचण्डले कार्यकारी अधिकार सहित पार्टी कामको नेतृत्व गर्नुहुने पनि कार्यविभाजन। त्यसै गरी पार्टीको महाधिवेशन 77 चैत्र 25 देखि 30 गतेसम्म आयोजना गर्ने काठमाडौँमै निर्णय गरिएको छ र त्यसको तयारीसँग सम्बन्धित कामहरूलाई अगाडि बढाउन यही 77 साल कार्तिक 15 देखि 17 गतेसम्म पार्टी केन्द्रीय कमिटीको बैठक बस्ने पनि निष्कर्ष निकालिएको छ। एमसीसीको हकमा यसलाई आवश्यकता अनुसार संशोधन र परिमार्जन गरेर अनुमोदन गर्ने निर्णय निकालेको छ। त्यस्तै बैठकले कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचारबारे सरकारले गरेका कामलाई सकारात्मक रूपमा लिँदै उत्पन्न समस्या समाधानका लागि राष्ट्रिय एकताका साथ अघि बढ्ने सङ्कल्प गरेको प्रवक्ता श्रेष्ठले जानकारी दिए। बैठकले भारतसँग राजनीतिक र कूटनीतिक वार्ता मार्फत नै सीमा समस्या समाधान गर्न आवश्यक भएको निष्कर्ष समेत निकालेको छ। त्यसै गरी बैठकले नेपाल र भारतको बीचमा भएको सीमा समस्या मुख्यतः लिम्पियाद्वारा लिपिलेक र कालापानीको अतिक्रमित भूभागमा नेपालको हकभोग स्थापित गर्ने गरी र नेपाली भूमिमा भएका विदेशी सुरक्षाकर्मीलाई फिर्ता पठाउने गरी जो प्रस्ताव सरकारले अगाडि बढायो र नयाँ नक्सा सार्वजनिक गर्यो र त्यो नयाँ नक्सा बमोजिम संविधानमा संशोधन गर्ने काम गर्यो, त्यसको निम्ति सरकारलाई धन्यवाद प्रदान गरेको छ। सबै राजनीतिक पार्टीहरूलाई राष्ट्रिय एकताको निम्ति आभार व्यक्त गरेको छ। जनचेतना जागृत गर्ने र यो प्रक्रियामा साथ दिने सबै बुद्धिजीवी र नागरिक समाजलाई र सांसदहरूलाई पनि धन्यवाद पनि दिएको छ। र अब भारतसँग राजनीतिक कूटनीतिक वार्ताद्वारा नै यो समस्याको नेपालको राष्ट्रिय सार्वभौमिकता र भौगोलिक अखण्डताको पक्षमा हल निकाल्ने आवश्यक भएको निष्कर्ष पार्टीले निकालेको छ। सरकारलाई यो विषय अझ प्रभावकारी ढङ्गले अघि बढाउने सुझाव पनि बैठकले दिएको छ। बैठकमा अध्यक्ष एवं प्रधानमन्त्री ओली र अर्का अध्यक्ष प्रचण्डले पार्टीका सबै विवाद समाधान भएको भन्दै पार्टी फुटाउन खोज्नेहरूको हार भएको प्रतिक्रिया दिएका थिए। पार्टी एकतालाई सुदृढ गर्ने सङ्कल्प प्रस्ताव पारित गर्दै नेकपा स्थायी समिति बैठकले विधि र पद्धतिको पालनामा जोड दिँदै विगतका कमजोरी सच्याएर अघि बढ्ने सङ्कल्प समेत गरेको छ। असार 10 गतेबाट सुरु भएको सत्तारूढ नेकपाको स्थायी कमिटी बैठक शुक्रबार सम्पन्न भएको हो। नेपालमा शुक्रबार एकै दिन 1454 जनामा कोरोना पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा 463 महिला र 991 पुरुषमा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। शुक्रबार काठमाडौँमा मात्रै थप 696 जनामा कोरोना पुष्टि भएको छ। काठमाडौँका 194 महिला र 426 पुरुष गरी 620, ललितपुरमा 17 महिला र 21 पुरुष गरी 38 र भक्तपुरमा 17 महिला र 21 पुरुष गरी
38 जनामा कोरोना पुष्टि भएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 51,919 पुगेको छ। त्यस्तै कोरोनाका कारण गएको 24 घण्टामा थप 5 जनाको मृत्यु भएको छ। हालसम्म कोरोनाका कारण मृत्यु हुनेको संख्या 322 पुगेको छ। शुक्रबार 972 जना डिस्चार्ज भएका छन् भने हालसम्म 36,672 जना डिस्चार्ज भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 14,925, संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिको संख्या 8,291, कोभिड-19 संक्रमणबाट मुक्त हुने दर 71% छ। संक्रमितहरू निको भई घर फर्किनु भएको छ। हाल नेपालमा सक्रिय संक्रमितको संख्या 14,925 रहेको छ। काठमाडौँ उपत्यकाका सांसदहरूले कोरोना भाइरस महामारीको अवस्था र प्रभाव अनुगमन गरी सरकारलाई राय सुझाव दिन संसदीय समिति गठन गर्न माग गरेका छन्। शुक्रबार सिंहदरबारमा सभामुख अग्निप्रसाद सापकोटालाई ध्यानाकर्षण पत्र बुझाउँदै काठमाडौँका 20 जना सांसदहरूले कोरोनाका कारण जनस्वास्थ्यमा प्रभाव पर्नुका साथै ज्यालादारी मजदुर, उद्योग धन्दा, शैक्षिक सञ्चालनमा समस्या देखिएकाले ती क्षेत्रको समस्याको अध्ययन र अनुगमन गर्न संसदीय समिति गठन गर्न उपयुक्त हुने जनाएका हुन्। कोरोना नियन्त्रण तथा रोकथाममा खटिएका स्वास्थ्यकर्मी र सुरक्षाकर्मी सहितको समस्या र तिनको व्यवस्थापनमा देखिएका बेथितिको अनुगमन गरी सरकारलाई राय सुझाव दिने सांसदहरूको भनाइ छ। ध्यानाकर्षण पत्र बुझाउँदै उनीहरूले गत आर्थिक वर्ष 76-77 को स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रममा विनियोजित बाँकी रकम र चालु आर्थिक वर्षको रकम मध्येबाट प्रत्येक निर्वाचन क्षेत्रमा आइसोलेसन वार्ड बनाउने प्रस्ताव पनि गरेको काङ्ग्रेस सांसद भीमसेन दास प्रधानले जानकारी दिए। ध्यानाकर्षण पत्र बुझ्दै सभामुख सापकोटाले आफू सो विषयमा सकारात्मक रहेकाले सम्बन्धित तहमा छलफल गर्ने बताएको प्रधानले जानकारी दिए। यो सबै अब संसदको भूमिका चाहिँ यसमा चाहिँ केही देखिन। हाम्रो संसदभित्र पनि थुप्रै समितिहरू 16वटा समिति छ। ती समिति भनेको एउटा चाहिँ नियमित बैठक बस्ने होइन, मन्त्रालयसँग आबद्ध भएका समिति छन्, समीक्षा समिति छन्। अब त्यतिले पुगेन। कमसेकम संसदहरूको भूमिका खेल्ने संसद नै हो, हाम्रो यो थल नै हो। त्यसै आज हामी सभामुख कहाँ चाहिँ तपाईँकै नेतृत्वमा एउटा अनुगमन समिति होइन, यो सबै विविध पक्षलाई समेटेर होइन एउटा अनुगमन गर्ने र सरकारले राय सोध्ने, ताकि सरकारले पनि काम गर्न चाहिँ त्यो एउटा चाहिँ त्यो एउटा सभामुखको हैसियतले उहाँले गरिदिनु भयो भने यसको अलि सुनाइ हुन्छ। संघीय संसदमा काठमाडौँबाट प्रत्यक्ष र समानुपातिक गरी 20 जना सांसद रहेका छन्। काठमाडौँ महानगरपालिकाभित्र फुटपाथ पसल तथा ठेला व्यापारीमाथि पूर्ण प्रतिबन्ध लगाउनु पर्ने भन्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँमा ज्ञापन पत्र बुझाएको छ। शुक्रबार महानगरकी उपप्रमुख हरिप्रभा खड्की श्रेष्ठले काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहाललाई ज्ञापन पत्र बुझाउँदै फुटपाथ पसल तथा ठेला व्यापारका कारण कोरोना संक्रमण बढ्न सक्ने भन्दै यस्तो व्यापार पूर्ण प्रतिबन्ध लगाउनु पर्ने माग गरिन्। ठेला र फुटपाथ व्यापारमा सहभागी हुनेहरूको स्वास्थ्य सुरक्षाका उपायहरूको अवलम्बन गर्न सक्ने न्यून सम्भावना रहेको र सोको प्रभावकारी अनुगमन गर्न समेत समस्या हुने ज्ञापन पत्रमा उल्लेख छ। त्यस्तै त्यस्ता व्यापारीहरूमा संक्रमण देखिएमा प्रभावकारी ढङ्गले कन्ट्याक्ट ट्रेसिङ गर्न समेत नसकिने तथा फुटपाथ तथा ठेला व्यापारलाई नियन्त्रण गर्ने महानगरपालिकाको नीति समेत रहेको उपप्रमुख खड्गीले जानकारी दिइन्। उपमेयर खड्गीले लकडाउन खुकुलो पार्न प्रशासनले जारी गरेको आदेशमा रहेको फुटपाथ पसल तथा ठेला व्यापार भन्ने वाक्यांश हटाई वा त्यस्तो व्यापारमा पूर्ण रूपमा प्रतिबन्ध लाग्ने गरी पुनः आदेश जारी गर्न अनुरोध गरिएको जानकारी दिइन्। आज यो ध्यानाकर्षण पत्र हामी यो सिडिओ साहेबलाई बुझाउन आएको। त्यो बुझाउन आउनुको कारण के त भन्दाखेरि सबै कुरामा हामी निषेध आज्ञादेखि लिएर सबै कुरालाई हामीले नेपाल सरकारले गरेको निर्णयलाई हामीले एकदमै यो काठमाडौँ महानगरपालिका एवं स्थानीय सरकारले मानि नै राखेका छौँ। त्यसमध्येमा यो 10 नम्बर बुदामा एउटा के लेखियो त भन्दाखेरि ठेलागाडा र यो फुटपाथ पसललाई चाहिँ राख्न दिने भन्ने कुराहरू जुन निर्णय भएको छ त्यो निर्णयलाई चाहिँ ध्यानाकर्षण गराउनको निमित्त, किन त अहिले कोभिड-19 को कारणले गर्दाखेरि सबै एक आपसमा मान्छे मनुष्य देखेर मनुष्य डराउनु पर्ने समयमा चाहिँ जब फुटपाथ पसल र ठेलागाडा, किनभने हाम्रो नीतिमा पनि फुटपाथ पसल र यो ठेलागाडा चाहिँ हाम्रो नीतिबाट हटाइ नै सकेको छ, राख्न हुँदैन भन्ने कुरामा चाहिँ काठमाडौँ महानगरपालिकाले निर्णय गरिसकेका कारणले गर्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ काठमाडौँभित्र चाहिँ अहिले त्यतिको ठेलागाडा जति पहिला चाहिँ देखिएको थियो अहिले देखिँदैन छ। यसअघि उपत्यकाको निषेधाज्ञा खुकुलो बनाउने क्रममा प्रशासनले जारी गरेको आदेशमा बिहान 11 बजेसम्म र बेलुकी 4 देखि 7 बजेसम्म फुटपाथ पसल र ठेला व्यापार पनि सञ्चालन गर्न पाइने उल्लेख छ। ज्ञापन पत्र बुझ्दै काठमाडौँका प्रमुख जिल्ला अधिकारी दाहालले यस विषयमा थप छलफल गर्ने आश्वासन दिएका छन्।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले जग्गाको किताकाट सम्पूर्ण रूपमा खुला गरेको नभई थप व्यवस्थित र कानुन बमोजिम मात्र बनाउन खोजेको जनाएको छ। मन्त्रालयले शुक्रबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै सर्वोच्च अदालतबाट यस विषयलाई कानुन बनाई व्यवस्थित गर्न जारी भएको आदेश र अख्तियारको सुझावको आधारमा किताकाट सम्बन्धी कार्यलाई भू उपयोग ऐन, स्थानीय सरकार सञ्चालन ऐन लगायतका विषयलाई आधार मानी किताकाटबाट थप व्यवस्थित र कानुन बमोजिम मात्र बनाउन खोजेको स्पष्टीकरण दिएको हो। हाल लागू गरिएको भू उपयोग ऐनमा जग्गाको वर्गीकरण गरी कृषियोग्य जग्गाको अन्य प्रयोजनका लागि खण्डीकरण गर्न नपाउने व्यवस्था गरिएको हुँदा यसलाई कित्ताकाट खुला गरिएको भन्न नमिल्ने पनि मन्त्रालयले जनाएको छ। पत्रकार सम्मेलनमा सचिव टेक नारायण पाण्डेले मन्त्रालयले हाल जारी गरेको निर्णय ठूला व्यापारीको हितमा भन्ने विषय पनि तथ्यपरक नभएको भन्दै सर्वसाधारणको हितमा रहेको दाबी गरे। यो कित्ताकाट हो कि होइन भन्ने विषयमा कित्ताकाटलाई व्यवस्थित गर्न खोजेको हो। जति बेला हाम्रा निर्देशनहरूको सुरुवात भयो त्यति बेला कानुन अलिकति पुगेको थिएन, कानुनी रूपमा हामी त्यति सबल भइसकेका थिएनौँ र अहिले पछिल्लो चरणमा ऐन पनि आइसकेको अवस्था भयो। स्थानीय सरकार सञ्चालन ऐनले यो कित्ताकाट जग्गाको संरक्षण व्यवस्थापन सम्बन्धी मूलभूत अधिकार स्थानीय तहलाई दिएको छ। पत्रकार सम्मेलनमा भूमि व्यवस्थापन तथा अभिलेख विभागका महानिर्देशक शेर नारायण पौडेलले खेतीयोग्य भूमिको संरक्षण गर्न आवश्यक रहेकाले सो सम्बन्धी कानुन नआउँदासम्मका लागि यस किसिमको व्यवस्था गरिएको जानकारी दिए। कित्ताकाटकै लागि नक्कली अंशबन्डाहरू गर्नुपर्ने र त्यो नक्कली अंशबन्डाको कारण चाहिँ कतिपय पारिवारिक असमझदारी हुने, पारिवारिक कलह र विखण्डनसम्मका विषयहरू पनि अहिले चाहिँ प्रहरीमा उजुरी पर्ने र ती मुद्दा मामिलाहरू पर्ने विषय पनि देखेको थियो भने अब एउटा चाहिँ घरायसी गर्जो टार्नका लागि पनि आफ्नो केही जग्गाहरू गर्दाखेरि किनबेच गर्नको लागि, कित्ताकाट गर्नको लागि पनि अलिकति घुमाउरो बाटो चाहिँ जानुपर्ने अवस्था जग्गा धनीहरूलाई रहेको पनि निरन्तर त्यो फिडब्याक गुनासो आएको थियो। निर्णयलाई अतिरञ्जित ढङ्गबाट व्याख्या गरी सम्बन्धित अधिकारी र मन्त्रीमाथि विभिन्न झुट र मनगणन्ती आरोप लगाई प्रकाशन भएका भ्रामक र कपोलकल्पित समाचारप्रति गम्भीर ध्यानाकर्षण भएको मन्त्रालयले जनाएको छ। तत्कालीन भूमि सुधार तथा व्यवस्था मन्त्रालयको 74 साउन 26 को मन्त्रीस्तरीय निर्णयबाट कृषियोग्य जग्गाको खण्डीकरणमा रोक लगाइएको थियो। यसै सन्दर्भमा मन्त्रालयले प्रस्तावित भू उपयोग नियमावली जारी नहुन्जेलसम्मका लागि जग्गाको कित्ताकाट सम्बन्धमा यही भाद्र 18 गते पूर्व निर्णय बदर गरेको हो। प्रतिनिधि सभा शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको कोभिड-19 को सम्बन्धमा सरकारले गरेका काम कारबाहीको अनुगमन गर्न गठित उपसमितिले कोरोना संक्रमणको उपचार गरिरहेका 2वटा अस्पतालको अनुगमन गरेको छ। उपसमितिले शुक्रबार बलम्बु स्थित सशस्त्र प्रहरीको कोभिड-19 युनिफाइड अस्पताल र मनमोहन अस्पतालको अनुगमन गरेको हो। अनुगमनका क्रममा उपसमितिले कोभिड-19 युनिफाइड अस्पतालको व्यवस्थापन चित्त बुझ्दो रहेको निष्कर्ष निकालेको छ। उक्त अस्पतालको आइसोलेसनमा हाल 56, वार्डमा 130 जना पोजिटिभ, 3 जना शङ्कास्पद बिरामी छन् भने आइसियुमा 11 जना उपचाररत रहेका छन्। समितिले वातावरणीय अवस्थामा पनि सन्तोषजनक रहेको उपसमिति संयोजक जीवनराम श्रेष्ठले बताए। त्यस्तै मनमोहन अस्पतालको अनुगमनका क्रममा सबै विषय चित्त बुझ्दो रहे पनि खानेपानीका कुरामा भने गुनासो आएको उनले बताएका छन्। मनमोहनमा लक्षण नदेखेका कोरोना संक्रमितको उपचार भइरहेको छ। उपत्यकामा कोरोना संक्रमितको उपचारका लागि भइरहेका कामका बारेमा उपसमितिले स्थलगत अनुगमन गर्दै रहेको छ। यसअघि बिहिबार उपसमितिले टेकु ल्याब र खरिपाटी स्थित आइसोलेसन सेन्टरको अनुगमन गरेको थियो। अमेरिकाले चिनिया कम्पनीको उत्पादनका एप्लिकेसनहरूद्वारा साथै केही समय यतादेखि चर्चित मुद्दा बनेको टिकटकमाथि प्रतिबन्ध लगाउने भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प टिकटक सहितका चिनिया एप्समा प्रतिबन्ध लगाउने तयारी गरेको जानकारी गराइएको समाचारमा जनाइएको छ। राष्ट्रपति ट्रम्पले सो एप्समाथि यही सेप्टेम्बरको 15 तारिकदेखि चिनिया सामाजिक सञ्जालका एप्लिकेसनहरूमा प्रतिबन्ध लगाउने बारे यसअघि निर्णय भइसकेको र अब त्यो मिति पर नसारिने जानकारी बिहिबार गराएका हुन्। उनले ती एप्सहरूमाथिको प्रतिबन्धका विषयमा विचार भइरहेको र अन्तिम तयारी पनि भइरहेको जानकारी गराएका थिए। अब आगामी सेप्टेम्बर 15 तारिकदेखि लगाउने भनिएको प्रतिबन्धको समय आएको छ र हामीले त्यसलाई पछि सार्ने कुरा हुँदैन, ट्रम्पले भनेका छन्।
प्रतिबन्ध लगाउने चिनिया एप्लिकेसनको सूचीमा विशेष गरी किशोर किशोरीमा लोकप्रिय रहेको टिकटक रहेको र त्यो बढी चर्चाको विषय समेत बन्दै आएको छ। बिहिबार ट्रम्प अमेरिकाको मिचिगन राज्यमा आयोजित चुनावी प्रचार सम्बन्धी र्यालीलाई सम्बोधन गर्न गएका थिए। अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालको पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।